हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी रत्नगर महोत्सव जान गइरहेका छौँ। यो अहिले देखिरहनु भएको चाहिँ टिकौली जङ्गल हो। यो जङ्गल कट्ने बित्तिकै लेफ्ट साइडमा महोत्सव लागेको छ। सबैभन्दा पहिला त पार्किङमा स्कुटी राखेर टिकट काट्न जानु पर्यो। टिकट कता? प्रत्येक वर्ष जस्तै यो वर्ष पनि एउटा सुन्दर गेट बनाइएको रहेछ। गेटबाट भित्र प्रवेश गर्ने बित्तिकै चितवन महोत्सवको नै झल्को दिने किसिमको एउटा सुन्दर बगैँचा रहेको छ। वाओ, यो चाहिँ दामी बनाएछ। यो चाहिँ मलाई एकदमै मन पर्यो। प्रवेशद्वारबाट पस्ने बित्तिकै लेफ्ट साइडमा चाहिँ विभिन्न जात जातिको घरहरू संस्कृति झल्किने किसिमको बनाएर राखिएको छ भने हाम्रो यो राइट साइडमा चाहिँ विभिन्न नर्सरीहरूले चाहिँ आफ्नो फुलको बगैँचाहरू सजाएर राख्नुभएको छ। यो पिङ डिजाइनमा त दसैँ आए जस्तै लाग्यो त। स्मृति तिमी नखेल्ने। देखेकै छैन, अहिलेसम्म थाहा छैन। यो ढिकी हो, यसलाई ढिकी भन्छ नि त। उताबाट हो, उता खुट्टाले हो, त्यहाँ गर अनि खुट्टाले हो, त्यसरी माथि सक्छौ हो, त्यसरी हो भयो कत्रक ल भयो, त्यति गऱ्यो त भइहाल्यो नि। यो दुईजना नानीहरूको गफ सुन्दाखेरिमा चाहिँ हाम्रो संस्कृति, हाम्रो परम्परा अनि हाम्रो मौलिकतालाई जोगाएर राख्न कत्तिको जरुरी छ भन्ने कुरो छर्लङ्ग बुझ्न सकिन्छ। यहाँ भित्र जान पाइन्छ कि पाइँदैन आमा? हेर्न जान पाउँछ? रत्नगर महोत्सवको आकर्षणको रूपमा रहेको यो मौलिक घरहरू आफ्नो नानी बाबुहरूलाई पनि एकचोटि लिएर आएर देखाउनुहोस् भन्न चाहन्छु। भित्र जाने अँध्यारोमा केही पनि देखेँ। हामी थोरै अगाडि बढिसकेपछि इलेक्ट्रिक स्कुटरको स्टलमा पुग्यौँ। इलेक्ट्रिक स्कुटर किन्नुपर्ने त थिएन, तर पनि अहिलेको माहौल अनुसार एकचोटि हेर्न मन लाग्यो। चलाउँछौ किन्ने? कति प्राइस होला भन? 75,000। वाओ, जिपलाइन! यो जिपलाइन देखेपछि नानीले पनि म बाबा म खेल्छु भने, अनि हामीसँग सँगै गएको एकजना भाइ र नानीको दुईवटा टिकट काट्यौँ। सिङ्गल टिकटको 300 रुपियाँ र दुवैजनाको एकैपटक काट्दा 500 रुपियाँमा पाइने रहेछ। त्यही भएर हामीसँगै गएको एउटा बाबु र नानीको दुईवटा टिकट काट्यौँ 500 रुपियाँमा। डराउँदैन नि? जुन नानीले चाहिँ जिपलाइन खेल्यो, सानो नानीले चाहिँ बाबा मलाई डर लाग्छ भनेको भएर मैले कर पनि गरिनँ। त्यो त जाने यस्तो रहने।
जिपलाइन खेलिसकेपछि स्टेजतर्फ गयौँ। स्टेजमा कुनै पनि कार्यक्रम भइरहेको थिएन, तर मञ्च नजिकै किटङ जिल्ला स्तरीय सितोरियो कराते प्रतियोगिता भइरहेको थियो र नानी पढ्ने विद्यालयका भाइ बहिनीहरूले पनि यसमा भाग लिएका थिए, जसमा एक स्वर्ण पदक, एक रजत पदक र 5 कास्य पदक जित्न सफल भएका छन्। विजयी सम्पूर्ण खेलाडीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। केही समय गेम हेरिसकेपछि हामी मेला लागेको तर्फ गयौँ। त्यहाँ चाहिँ गन राखेर रा, सुटिङ गर्न दिइरहेको रहेछ। मेरो सानो छोरीले पनि फायरिङ गर्ने कोसिस गरिन्। खुबै रमाइलो भयो यहाँ पनि। यहाँ रमाइलो गरिसकेपछि कृषि परिसरतर्फ लाग्यौँ। यहाँ मकैको र गाईको एउटा दामी मूर्ति बनाएर राखिएको रहेछ। आडैमा चाहिँ ढोलले बारेर बनाइएको सुन्दर घर पनि रहेको छ। मिनी ट्र्याक्टर अन्त यो अहिले तपाईँले देखिरहनु भएको चार चक्के मिनी ट्र्याक्टर हो, त्यो नेपालमा नै बनेको। आजभोलि एकदमै पपुलर बनिरहेको छ यो ट्र्याक्टर। हामी चाहिँ यो कपडा पसल, जुत्ता पसलदेखि लिएर दैनिक उपभोग्य वस्तुको पसलहरू निहाल्दै अगाडि बढ्दै गइराख्यौँ। भाँडा पसल नै रहेछ किन्दिनँ, यो चाहिँ बरु महोत्सवभरिमा सबै दामी ल आठ जब हामी ब्रह्मा कुमारी राजयोगको स्टल अगाडि आइपुग्यौँ, त्यहाँ लाइभ स्ट्याचु बनेर बसेको देखेँ। तब नानीहरू चाहिँ अचम्मै माने। यसरी हामी घर फर्किनै लागेका थियौँ, बाटोमा एकजना शिक्षक भेट भयो नानी। एकैछिनको गफपछि हामी घरतिर लाग्यौँ। यसरी हाम्रो रत्ननगर महोत्सवको यात्रा यहीँ नै सकिन्छ। थ्याङ्क्स फर वाचिङ, सी यु सुन, बाई बाई।